इस पाली को टाटा को कमर्शियल गाड़ी जुन यहाँ अगड़ी देखी राख्नु भएको छ टाटा एस त्यस्तो गरेर योद्धा नया गाड़ी लिन चाहिराख्नु भएको छ भनेदेखि एक्सचेन्ज अफर निकै राम्रो एक्सचेन्ज अफर चाहिँ टाटा लिएर आएको छ त्यसमा पनि राम्रो फाइनान्स जुनसुकै प्रकारका रिकन्डिसन गाड़ी लिएर आएर चाहिँ तपाईँले एक्सचेन्ज गर्न पाउने भनेर चाहिँ यो निकै राम्रो अफर यही फागुनको 3 र 4 गते भक्तपुरको सल्लाहघारीमा चाहिँ सञ्चालन हुन गइरहेछ र यो टाटा एक्सचेन्ज क्याम्पको बारेमा जानकारी दिनको लागि हाम्रो बिचमा सर हुनुहुन्छ सर परिचयबाट नमस्ते म सञ्जय खड्का शिवप्रति ट्रेडिङ प्राइभेट लिमिटेड पिकअप सेगमेन्ट अन्तर्गत गैरधारामा कार्यरत छु हजुर र सर यो जुन एक्सचेन्ज क्याम्प भनेर सञ्चालन गर्न लागिराख्नु भएको छ फागुनको 3 र 4 गते यसको बारेमा अलिकति बताइदिनु यहाँ कुन कुन गाडीहरूसँग चाहिँ एक्सचेन्ज गर्न सकिन्छ कस्तो कस्तो गाडीहरू लिएर आएर चाहिँ एक्सचेन्ज गर्न सकिन्छ टाटा कमर्सियल भेहिकल अन्तर्गत पिकअप एउटा गाडीहरू र सानो यो छोटा हात्ती भन्छ यो एससिबी स्मल कमर्सियल भेकल हात्ती र इन्ट्रा गाडीहरूको सेगमेन्टमा चाहिँ हजुरले जुनसुकै कमर्सियल गाडीहरू सानो सेगमेन्टको जुनसुकै ब्रान्ड र जुनसुकै मोडलको गाडीहरू लिएर आएर एक्सचेन्ज गर्न सक्नुहुन्छ विगतदेखि नै यो एक्सचेन्ज क्याम्पहरू चाहिँ सञ्चालन गर्दै आइराखेको छौँ र केही समय अगाडि हामीले काठमाडौँ अन्तर्गतमा काठमाडौँमा पनि एक्सचेन्ज क्याम्प सञ्चालन गरेको थियौँ र त्यसमा चाहिँ एकदम वृहत र एकदम धेरै कस्टमरहरू सहभागिता जनाउनु भएको थियो र अहिले पनि यसमा फाइनेन्स 70%सम्मको फाइनेन्स इन्डोर फाइनेन्स र बाई ब्याङ्कसँग पनि टाइअप गरेको छौँ हामीले एडिसनल कम्पनीको तर्फबाट केही गर्नेछौँ जुन मार्केटमा चलिराखेको भन्दा केही हजुरले उचित चाहिँ हाम्रो शिवप्रति ट्रेडिङ प्राइभेट लिमिटेडको एक्सचेन्ज क्याम्पमा आएर एक्सचेन्ज गर्नुहुँदा चाहिँ उचित मूल्याङ्कन चाहिँ पाउन सक्नुहुनेछ ए र फाइनेन्समा अरू सुविधाहरू पनि छ कि जस्तो उहाँहरूले कति डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ कति ड्युरेसनको लागि जान पाउने हुन्छ अहिले चाहिँ मिनिमम डाउन पेमेन्टको लिमिट चाहिँ 30% रहेको छ भने यसमा चाहिँ अप टु 70%सम्म चाहिँ फाइनेन्सको हामीले नै उपलब्ध गराउँदै आइराखेको छौँ त्यो इन्डोर आउटडोर सबै फाइनेन्सहरूमा बाटो चाहिँ तपाईँले त्यो सेवा लिन सक्नुहुन्छ टाटाले निकै राम्रो एक्सचेन्ज क्याम्प पनि सञ्चालन गर्न लागिराख्नु भएको छ र धेरैले रुचाउनुहुन्छ होला भन्ने हामीले पनि अपेक्षा लिएको छौँ र लगभग हामी अन्त्यमा पनि छौँ र जाँदा जाँदै मैले सुन्न बिर्सेको हाम्रो टाटाको बारेमा भन्ने पनि केही त्यस्तो छुटेको जस्तो लागेको छ टाटा मोटर्स अन्तर्गत शिवप्रति ट्रेडिङ प्राइभेट लिमिटेड अटोमोबाइल सेक्टरको आफैमा एक सोलुसन हो त्यसमा तपाईँले यो एक्सचेन्ज क्याम्पमा आउनुभयो भने उचित तपाईँको पुरानो गाडीहरूको उचित मूल्याङ्कन आकर्षक फाइनेन्सको सुविधा सहित तपाईँले 10 लिटर फ्युल चाहिँ त्यहाँबाट उपलब्ध हुन्छ हजुरहरूको लागि